दर्शकवृन्द नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षका लागि सङ्घीय संसदमा नयाँ बजेट प्रस्तुत गरेका छन्। चालु आर्थिक वर्षमा कुल बजेटको हालसम्म 58.69% मात्र खर्च गरेको सरकारले फेरि दर्जन बढी लोकप्रिय कार्यक्रम थप्दै बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री शर्माले आगामी आर्थिक वर्ष 2079-80 का लागि कुल 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट सार्वजनिक गरेका हुन्, जसअनुसार सङ्घको चालुगत खर्चका लागि 7 खर्ब 53 अर्ब 40 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 42% हो। त्यस्तै पुँजीगततर्फ 3 खर्ब 80 अर्ब 38 करोड रुपियाँ विनियोजन गरिएको छ। यो कुल बजेटको 21% हो। त्यसैगरी अर्थमन्त्री शर्माले वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 3 अर्ब 22 करोड रुपियाँ अर्थात् 12% विनियोजन गरेका छन्। त्यस्तै प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने रकम 4 खर्ब 29 अर्ब 83 करोड अर्थात् 23% रहेको छ। विनियोजन गर्ने खर्च रकममध्ये राजस्वबाट 12 खर्ब 40 अर्ब 11 करोड र वैदेशिक अनुदानबाट 55 अर्ब 46 करोड जुटाइने शर्माले बताएका छन्। नपुग करिब 5.5 खर्ब रुपियाँ ऋण लिइनेछ, जसअनुसार 2 खर्ब 42 अर्ब वैदेशिक ऋण र 2 खर्ब 56 अर्ब आन्तरिकबाट उठाइने उनले बताएका छन्। गत वर्ष सरकारले 17 खर्ब 47 अर्ब 57 करोडको बजेट ल्याएको थियो। गत वर्षभन्दा यो वर्ष बजेटको आकार बढेको छ। आजको एबिसी चेकमा समग्रमा बजेट कस्तो, कोरोनाले तथा आयात निर्यातको खाडलले तहस नहस भएको अर्थतन्त्र बचाउन कति प्रभावकारी, उत्पादन बढाएर उच्च निर्यात गर्दै वैदेशिक सञ्चिति बचाउन सहयोग गर्ला, बजेटप्रति निजी क्षेत्रको प्रतिक्रिया के भन्छन् सांसदहरू, यी र यस्तै विषय समेट्ने प्रयास गर्नेछौँ। सुरु गरौँ आजको प्रसङ्गबाट। अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै यस वर्षको बजेट आयातबाट उत्पादनतर्फ, जोखिमबाट समष्टिगत आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशीकरणतर्फको बजेटका रूपमा प्रस्तुत गरिएको बताएका छन्। यसपटक बेमौसमी वर्षाका कारण धानबाली र पूर्वाधारमा क्षति पुगेको र यसले आर्थिक वृद्धि लक्ष्य अनुसार नभएको मन्त्री शर्माले बताएका छन्। चालु आर्थिक वर्षमा 5.8% आर्थिक वृद्धि हुने प्रक्षेपण गरिएको बताएका शर्माले 8 लाख मानिसलाई गरिबीको रेखाबाट बाहिर ल्याउने लक्ष्य बजेटले लिएको उल्लेख गरेका छन्। सरकारले देशका 7 प्रदेशमा बिजनेस इन्क्युबेसन सेन्टर स्थापनाका लागि 26 करोड रुपियाँ विनियोजन गरेको छ भने नवप्रवर्तन स्टार्टअप व्यवसायलाई सहयोग गर्न भेन्चर क्यापिटल मार्फत बिउ पुँजी प्रदान गरिने भएको छ। विदेशबाट फर्किएका युवालाई च्यालेन्ज फन्ड मार्फत सहुलियतपूर्ण कर्जा प्रदान गरिने भएको छ। ठुला उद्योगले स्टार्टअप, साना तथा मझौला व्यवसायलाई सहयोग गर्ने वातावरण मिलाइने भनिएको छ। त्यस्तै उत्पादन प्रोत्साहन गर्न किसान पेन्सन योजना अघि सारिएको छ। यो कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% सरकारले जम्मा गरिदिनेछ। साथै किसान परिचय पत्रका आधारमा सार्वजनिक सेवामा छुट दिने समेत अर्थमन्त्री शर्माले बताएका छन्। यो उत्पादनतर्फको कुरा अथवा उत्पादन प्रवर्धनका लागि यस्ता कार्य गरिएको उनले बताएका छन्। किसान हुनुमा आत्मसम्मान र गौरव वृद्धि गर्न किसानसँग सरकार कार्यक्रम अन्तर्गत योगदानमा आधारित किसान पेन्सन योजना सुरुवात गर्न किसान हित कोषको स्थापना गरिनेछ। उक्त कोषमा हरेक महिना किसानले जम्मा गर्ने रकमको 10% रकम नेपाल सरकारले जम्मा गरिदिने व्यवस्था मिलाइनेछ। कोष स्थापना गर्न प्रारम्भमा बिउ पुँजी बापत रु 1 अर्ब छुट्याएको छु। किसान परिचय पत्रको आधारमा किसानहरूलाई सार्वजनिक सेवामा सहुलियत तथा छुट प्रदान गर्ने व्यवस्था मिलाइनेछ। यस्तै सरकारले अल्लो, सुपारीको पात, अल्लोको कपडा उत्पादन गर्नेलाई प्रोत्साहन गर्ने भएको छ। कपासको खेती गर्नेलाई पनि बियाँ छान्ने मेसिनमा प्रोत्साहन गरिने घोषणा गरिएको छ। यस्तै आगामी वर्षदेखि उद्योग सञ्चालनका लागि 50 वर्षसम्म जग्गा भाडामा दिने व्यवस्था लागू गर्ने भएको छ भने औद्योगिक पूर्वाधारका लागि सरकारले 3 अर्ब 79 करोड रुपियाँ छुट्याएको छ। त्यस्तै सरकारले मासिक 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 15% सम्म छुट दिने भएको छ। मुलुकमा औद्योगिक क्षेत्रको विकास गर्न, वैदेशिक लगानी आकर्षण गर्न र उत्पादन वृद्धि एवं निर्यात प्रवर्धन गरी आयात प्रतिस्थापन गर्न योगदान पुग्ने गरी मासिक रु 10 करोडभन्दा बढीको विद्युत खपत गर्ने उद्योगलाई विद्युत महसुलमा 2 देखि 15% सम्म छुट दिने व्यवस्था मिलाएको छु। नेपाली निर्माण व्यवसायहरूलाई विदेशमा निर्माण व्यवसाय गर्न अनुमति प्रदान गर्ने कानुनी प्रबन्ध मिलाइनेछ।
यसबाट सेवा निर्यातको थप अवसर सिर्जना हुने विश्वास लिएको छु। यता बजेट मार्फत समग्र कृषि क्षेत्रको विकासका लागि कृषि तथा पशुपक्षी मन्त्रालयका लागि 55 अर्ब 97 करोड विनियोजन गरिएको छ। उत्पादन बढाउन कृषि क्षेत्रमा मात्र 55 अर्ब 97 करोड छुट्याइएको हो, जसमा उखु उत्पादनदेखि आधुनिक कृषि प्रणालीमा प्रबलीकरणसम्ममा कार्यक्रम तय गरिएको छ। उत्पादन वृद्धि गर्न उद्योग क्षेत्रमा 10 खर्ब 48 करोड छुट्याइएको छ, जसमा उद्योगलाई पुनर्कर्जादेखि सहुलियत कर्जासम्ममा योजना समावेश रहेका छन्। त्यस्तै पर्यटन क्षेत्रको विकासका लागि 9 अर्ब 38 करोड छुट्याइएको छ, जसमा गुणस्तरीय पर्यटक भित्र्याउने, धार्मिक पर्यटकीय क्षेत्रको विकास र खेल पर्यटनलाई प्राथमिकता दिने सम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी भूमि क्षेत्रको विकास र संरक्षणका लागि 7 अर्ब 4 करोड विनियोजन गरिएको छ। त्यस्तै वन क्षेत्रको संरक्षण गर्न 13 अर्ब रकम विनियोजन गरिएको छ, जसका लागि वृक्षारोपणदेखि भूक्षय रोक्ने साथै चुरे क्षेत्रको संरक्षणसम्मका कार्यक्रम समावेश गरिएको छ। यता युवा शक्तिलाई विदेशीबाट रोक्न साथै स्वदेशमै रोजगारी सिर्जना गर्न 9 अर्ब 13 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै स्वास्थ्य क्षेत्रमा 69 अर्ब 38 करोड रकम विनियोजन गरिएको छ, जसमा दीर्घ रोगीलाई मासिक 5,000 प्रदान गरिनेदेखि स्वास्थ्य पूर्वाधारको निर्माणसम्मका कार्यक्रम समावेश गरिएको छ। त्यसैगरी शिक्षा क्षेत्रका लागि 7 अर्ब 5 करोड रकम विनियोजन गरिएको छ, जसमा विद्यालयको पूर्वाधार निर्माण र विद्यार्थीको क्षमता बढाउनेदेखि कक्षा 8 सम्मका बालबालिकालाई दिवा खाजाको व्यवस्था गरिएको छ। शिक्षामा पहुँच विस्तार गर्नुका साथै पूर्वाधार निर्माण र गुणस्तर सुधार गरी उत्पादनशील र नवप्रवर्तनशील मानव पुँजी विकास गरिनेछ। तथ्य र विज्ञानमा आधारित शिक्षा प्रवर्धन गर्दै लगिनेछ। प्रदेश र स्थानीय तहको सहकार्यमा रोजगारीमूलक जीवन उपयोगी शिक्षा प्रदान गर्न विद्यालय शिक्षा क्षेत्र सुधार कार्यक्रम सञ्चालनमा ल्याइनेछ। आगामी आर्थिक वर्ष युवा साक्षरता 100% पुर्याउन तथा माध्यमिक र उच्च शिक्षामा कुल भर्ना दर वृद्धि गर्न अभियान सञ्चालन गर्नेछ। अब खानेपानीको कुरा गरौँ। खानेपानी मन्त्रालयका लागि 36 अर्ब 35 करोड रकम विनियोजन गरिएको छ, जसमा मेलम्ची खानेपानी काठमाडौँमा ल्याउनेदेखि सबै स्थानीय तहमा खानेपानीको सेवा उपलब्ध गराउने सम्मका कार्यक्रम त्यसमा समेटिएको छ, तय गरिएको छ। त्यसैगरी सामाजिक सुरक्षाका लागि 1 खर्ब 34 अर्ब 1 करोड रकम विनियोजन गरिएको छ, जसमा 68 वर्षमाथिका नागरिकलाई वृद्ध भत्ता बढाउने विषय समेटिएको छ। यस्तै खेलकुद तर्फको विकासलाई 2 अर्ब 46 करोड रकम विनियोजन गरिएको छ, जसमा बहुचर्चित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलदेखि राष्ट्रिय खेलाडीलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालादेखि राष्ट्रिय खेलाडीलाई आजीवन भत्ताको व्यवस्था गरिएको छ। त्यस्तै महिला र बालबालिकाको सुरक्षाका लागि 1 अर्ब 77 करोड रकम विनियोजन गरिएको छ। त्यस्तै पूर्वाधार क्षेत्रको विकासका लागि उल्लेखनीय बजेट विनियोजन गरिएको छ, जसमा पूर्व पश्चिम राजमार्गलाई 4 लेनको बनाउनेदेखि फास्ट ट्र्याक सम्पन्न गर्ने र अधिकांश सडकलाई कालोपत्रे गर्ने योजना छ। त्यस्तै नागढुङ्गा सुरुङ मार्ग निर्माणदेखि दर्जन बढी सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने उल्लेख गरिएको छ, जसमा ऊर्जाको पूर्वाधारमा मात्र 75 अर्ब 10 करोड रकम छुट्याइएको छ। अझ गजब त के छ भनेदेखि यो बिचमा जुन अदालतले चाहिँ बदर गरिदिएको छ, निजगढ विमानस्थलका लागि पनि पैसा छुटेको छ, बजेट छुटेको छ। संयुक्त बाँधको बहुउपयोग गरी प्रतिफल दर बढाइनेछ। विद्युत प्रसारण लाइन विस्तारको लागि निजी लगानीमा समेत आयोजनाहरू प्रवर्तन गर्नेछ। विद्युत आयोजनाको प्रवर्तकले आयोजना स्थलदेखि सब स्टेसनसम्म प्रसारण लाइन निर्माण गरेमा लागतको 75% शोध भर्ना उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। नेपाल विद्युत प्राधिकरणको क्रेडिट रेटिङ भइसकेको सन्दर्भमा प्राथमिक निष्कासन मार्फत प्रिमियम सहितको सेयर सर्वसाधारणलाई समेत जारी गर्ने प्रबन्ध गर्नेछ। उक्त सेयर विनिवेशबाट प्राप्त रकम जलाशययुक्त आयोजना निर्माण लगायत ऊर्जा पूर्वाधार निर्माणमा लगानी गरिनेछ। नेपालको इन्धन र ऊर्जा उपभोग एवं यातायात र औद्योगिक क्षेत्रको समग्र विकासमा योगदान गर्न सक्ने गरी हाइड्रोजन र ऊर्जाको व्यावसायिक उपयोग गर्न आवश्यक कार्य प्रारम्भ गरिनेछ। ऊर्जा क्षेत्र विकासको लागि रु 75 अर्ब 10 करोड विनियोजन गरेको छु। समग्रमा हेर्दा बजेट राम्रै देखिन्छ। नियमित प्रक्रिया जस्तै यो बजेट आएको छ। बजेटका बारेमा जब बजेट प्रस्तुत भइसकेपछि हैन यसका बारेमा चाहिँ विभिन्न टीका टिप्पणी अथवा चाहिँ आफ्ना दृष्टिकोणहरू प्रस्तुत भइरहेका छन्।
कतिपयले बजेट लामो भयो, सबै कुरा समेटिए पनि यो कनिका छरे जस्तो भयो भनिरहँदा कतिपयले यो निर्वाचन केन्द्रित बजेट भयो पनि भनिरहेका छन्। विशेषतः केही यस्ता योजनाहरू छन् जुन महत्त्वकांक्षी योजनाहरू छन् जुन पुरा हुने सम्भावना कम छन् भनेर प्रतिक्रियाहरू आइरहेका छन्। हामीले यहाँ प्रस्तुत गरिरहँदा कतिपय योजनाहरू जस्तो किसान पेन्सन योजना, किसान कार्ड लगायतका योजनाहरू सम्भव होला त जस्ता अवस्थाहरू देखिएको छ भने वृद्ध भत्ता लगायतका कुराहरू पनि अलिक पपुलिस्ट हो कि जस्तो कुरा देखिएको छ। जस्तै 1 घन्टामा तय गर्ने दूरीहरूमा सुरुङ मार्गको सम्भाव्यता अध्ययनको कुरादेखि लिएर रेलमार्गका कुराहरूदेखि लिएर यावत कुराहरू समेटिरहँदा कतिपयले यसलाई आफ्नो आफ्नो दृष्टिकोणबाट अब यो समीक्षा गरिरहेका छन्। बजेट प्रस्तुत भएसँगै यो समीक्षा गर्ने र बजेटका बारेमा धारणा बनाउने क्रमहरू पनि बढिरहेको छ। के भन्छन् त सांसदहरू र निजी क्षेत्रका व्यक्तिहरू, यो हेरौँ। सम्बोधन गर्न सकेछ र विकास परियोजनाहरूका सम्बन्धमा समेत यसले जुन उचाइका साथ सम्बोधन गर्नुपर्ने थियो त्यो गर्न सकेन। वित्तीय अनुशासन कायम गर्नु पनि सकेन र हुँदा त अब हामी रमाइलो मान्यौँ, हामीलाई कनिका छरेको भन्थे होइन। वृद्ध भत्ताको अहिले उमेर चाहिँ नै 68 बनाउनु भएछ, 71 वर्ष औसत आयु हो। त्यस कारणले उहाँहरूले यो अहिले जुन गठबन्धनको न दिशा छ, न गन्तव्य छ, न उद्देश्य छ। बजेट धेरै लामो छ, कुनै कुरा छोडेको छैन। तर बजेटको अङ्क हेर्ने हो भने कुनै काम पुरा हुन सक्ने अवस्था छैन। बजेटले आगामी निर्वाचनलाई हेरिकन केही पपुलिस्ट कुराहरू पनि गरेका छन्, तर कार्यान्वयन बजेटको यति ठुलो छ कि यो बजेटको पुलिन्दा पुरा गर्न गाह्रो। खास गरेर कस्तो भने निजी क्षेत्रले भन्दै आइरहेको जुन यो उद्योग धन्दाको लागि यो हदबन्दीको चाहिँ कुराहरू चाहिँ छ, त्यो पनि भन्नाले चाहिँ पुनरावलोकन चाहिँ गर्ने भनेर चाहिँ गरेको छ। अब सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले अब यो डिटेलमा त हामी अब उद्योग वाणिज्य महासङ्घको चाहिँ बैठक बसेर पुरा भन्नाले अफिसियल धारणा चाहिँ आउने छ। सरसर्ती चाहिँ हेर्दाखेरि भन्नाले यो डोमेस्टिक उत्पादनलाई चाहिँ प्रायोरिटी दिएको छ, एक्सपोर्टलाई चाहिँ भन्नाले चाहिँ प्रायोरिटी दिएको छ। त्यो हिसाबले चाहिँ भन्नाले पोजिटिभ हिसाबले चाहिँ दिएको छ। निजी क्षेत्रले यो बजेटलाई राम्रै रूपमा लिएको छ। विशेषतः उत्पादन बढाउने र उत्पादन प्रवर्धन गरेर निर्यात बढाउने खालको र आयात घटाउने खालको बजेट आएको भनेर प्रशंसा गरिरहँदा प्रतिपक्षी दलका सांसदहरूले भने यो कनिका छरे जस्तो भएको र यसलाई कार्यान्वयनको पक्ष जटिल बनेको बताएका छन्। हुन त परम्परागत रूपमै आउने समीक्षाका स्वरहरू यस्तै हुन्छन्। प्रतिपक्षीले यो कनिका छरे जस्तो यो चाहिँ पपुलिस्ट बजेट आयो, कार्यान्वयन हुँदैन भनिरहँदा सरकारका तर्फका मानिसहरूले भने यसको ढाकछोप र यसको प्रतिरक्षा गर्ने खालका यी परम्परागत समीक्षाहरू पनि हुन्। यसो भनिरहँदाखेरि बजेट कार्यान्वयनको पक्षलाई पनि ध्यानमा दिनुपर्ने हुन्छ। कतिपय बजेटकाले समेटिएका कुराहरू महत्त्वकांक्षी जस्ता देखिएका जुन विगतमा पनि समेटिएर पनि अहिले पुरा नभएका अवस्थाहरू पनि छन्। अब बजेट सरकारको नियमित प्रक्रिया हो। सामान्य अर्थमा सरकारले विगतमा गरेको कार्यहरूको समीक्षा र वर्तमान स्थितिको अध्ययन गरी भावी कार्यक्रम र कार्यदिशासहितको आयव्ययको अनुमानित योजना नै बजेट हो। तर लोकप्रिय बन्नका लागि राज्य कोष बाँड्ने व्यथिति यसपटकको बजेट भाषणमा समेत देखिएको छ। आजभन्दा झन्डै 3 दशक अघि नेपालीको औसत आयु 60 वर्ष पनि थिएन। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले नेतृत्वको सरकारले 75 वर्ष पुगेपछि मात्रै मासिक 100 रुपियाँ वृद्ध भत्ता वितरण गर्न थाल्यो। यो निकै लोकप्रिय भयो। त्यसै कारण अधिकारी नेतृत्वको सरकार निकै लोकप्रिय भयो भने यसको चर्चा अहिले पनि हुने गर्छ र एमालेले यही बजारा खायो भनेर आक्षेपहरू पनि लागिरहँदा यो सामाजिक सुरक्षा भत्तामाथि चाहिँ अलिक बढी राजनीति हुने गरेको र यो वितरणमा को अगाडि र कसरी भोट तान्ने भन्ने खालको प्रतिक्रियाहरू आउने गर्छन्, आलोचनाहरू हुने गर्छन्। त्यति बेला सरकारले ल्याएको योजनामाथि त्यस यताका हरेक सरकारले लोक रिजाइनको प्रतिस्पर्धा चलाइरहेका छन्। कुनैले वृद्ध भत्ता बढाउँछन्, कुनैले वृद्ध भत्ता पाउने समय घटाउँछन्। अब वर्तमान शेरबहादुर देउवा नेतृत्वको सरकारले पनि यो उमेर घटाएर 68 वर्ष पुर्याएको छ। हामी यसो भनिरहँदा सामाजिक सुरक्षा भत्ताको विरोध गरिरहेका छैनौँ, तर आर्थिक भारको कुरा पनि यो रहन्छ। हामीले बुढेसकाललाई गुणस्तरीय बनाउने खालको योजना ल्याउने हो कि बुढेसकालमा पैसा छरेर चाहिँ भोट तान्ने हो, यो बहस हुन अहिलेको अवस्थामा जरुरी छ। अहिले 68 वर्षमाथिका 18,27,000 रहेको तथ्याङ्क विभागले बताएको छ। यो जनसङ्ख्या अहिले वार्षिक 67 अर्ब रुपियाँ खर्च हुँदै आएको छ सामाजिक सुरक्षा भत्तामा भने अब 20 अर्ब आर्थिक भार थपिनेछ यो जुन 2 वर्ष अगाडि ल्याइयो। यसका कारणले
त्यसबाहेक 25 जिल्लाका सुत्केरीहरूले पनि 5,000 पोषण भत्ता पाउने भएका छन्, जसले पनि आर्थिक भार थपिने देखिएको छ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत हाल 70 वर्ष माथिको उमेर समूहका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिएकोमा आगामी आर्थिक वर्षदेखि यसको दायरा बढाई 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई समेत सामाजिक सुरक्षा भत्ता प्रदान गर्ने व्यवस्था मिलाएको छु। सामाजिक सुरक्षा भत्ता नलिन सो घोषणा गर्ने लाभग्राहीहरूलाई सरकारद्वारा सम्मान गरिनेछ। सिंहदरबार परिसरबाट आगामी साउन महिनाभित्र ग्यास सिलिन्डर विस्थापित गरी विद्युतीय चुलो उपयोग गर्नुपर्ने व्यवस्था मिलाएको छु। आगामी 3 महिनाभित्र महानगर उपमहानगरपालिका भित्रका सबै सार्वजनिक कार्यालय र निवासहरूलाई ग्यास सिलिन्डर मुक्त गराई क्रमशः विद्युतीय चुलो प्रयोगलाई देशव्यापी बनाइनेछ। सबै राष्ट्र सेवकहरूलाई उत्प्रेरित गरी सेवाभाव उच्च बनाउन विक्रम सम्वत 2079 साउन 1 गतेदेखि लागू हुने गरी तलबमानमा 15% वृद्धि गरेको छु। हाल खाइपाई आएको महँगी भत्तालाई समेत निरन्तरता दिएको छु। राष्ट्र सेवक कर्मचारीहरूको न्यूनतम तलब सुविधा पुनरावलोकन गर्न र श्रमिकहरूको तलब सुविधाको अध्ययन गरी नेपाल सरकारलाई सिफारिस गर्न एक उच्च स्तरीय तलब सुविधा आयोग गठन गर्नेछ। यसअघि 71 प्रकारका औषधि निःशुल्क दिने घोषणा सरकारको थियो। अहिले त्यसलाई बढाएर 98 प्रकारका औषधि निःशुल्क दिने घोषणा गरिएको छ, जबकि सिटामोल नपाएर केही महिना अघि मात्रै हाहाकार मचिएको उदाहरण हामीसँग छ। अर्को आकर्षक घोषणा गरेको सरकारले शिक्षकलाई पनि छुट्टै अस्पताल बनाउने भनेको छ। मृगौला प्रत्यारोपण गरेका र डायलासिस गरिरहेका, मेरुदण्डको उपचार गरिरहेकालाई मासिक 5,000 दिने सरकारको घोषणा छ। 2 लाख युवालाई प्रत्येक वर्ष रोजगारी दिने सरकारको लक्ष्य छ। अहिले प्रत्येक दिन 1500 देखि 2000 युवा विदेशी बाध्य छन्। वैशाखमा मात्रै 45,000 बढी युवा बाहिरिएका छन्। सुन्दा निकै आकर्षक लाग्ने अर्को घोषणा छ, एक घर परिवार एक विद्युतीय चुलो निःशुल्क बाँड्ने। तर यसलाई पनि पत्याउन मुस्किल पर्छ, किनभनेदेखि यी ग्यासको सिलिन्डरमा दिँदै आएको चाहिँ अनुदान घटाउँदै लाने र बत्तीको प्रयोग बढाउँदै लाने जुन खालको कुरा छ, यसमा एक घर एक विद्युतीय चुलो दिने सरकारको जुन घोषणा छ, यसलाई त्यति सहज छ जस्तो हामीले बुझ्न सक्दैनौँ, अथवा भनौँ अर्थशास्त्रका विद्यार्थीहरूले पनि यो त्यति सहज छ भनेर भनिरहेको अवस्था छैन। यसरी हेर्दाखेरि यी लोकप्रिय देखिने यस्ता योजनाहरू यी महत्त्वाकांक्षी जस्ता देखिने र कतै यी चुनाव लक्षित त होइनन् भनेर प्रतिपक्षले प्रश्न उठाइरहेको अवस्था छ। र अघि प्रतिक्रिया दिने क्रममा पनि कतिपय योजनाहरू लामा छन्, राम्रा छन्, सबै कुरा समेटिएको छ, तर पुरा नहुने हो कि भन्ने खालको कुरा पनि प्रस्तुत भएको थियो। अर्कातर्फ सरकारले यसपटक पनि कर्मचारीको तलब वृद्धि गरेको छ। सरकारी कर्मचारी र शिक्षकहरूको साउन 1 देखि लागू हुने गरी मासिक 15% तलब वृद्धि भएको छ। केही समय अघि मात्रै सरकारी कर्मचारीलाई 2 दिन सार्वजनिक बिदाको निर्णय गरेको सरकारको निर्णय आएको थियो। तलब वृद्धिले आर्थिक भार थोपर्ने र बिदाले उत्पादन घटाउने भन्दै आलोचना भइरहेको छ। यसले मूल्यवृद्धिमा झनै असर गर्ने पक्की छ। शैक्षिक प्रमाणपत्रका आधारमा धितोमा सहुलियतपूर्ण ऋण उपलब्ध गराउने घोषणाले सरकारले दोहोर्याएको छ। दक्षताका आधारमा रोजगारीको व्यवस्था गर्न नसक्ने अनि ऋणको लोभ देखाएर शिक्षित युवालाई भुलाउने गुलियो तरिका विगतदेखि नै प्रभावकारी देखिएको छैन। समग्रमा आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँ बजेटको बराबरको बजेट सार्वजनिक गरेको सरकारले चुनावलाई हेरी वितरणमुखी बनाएको छ। यसलाई कोरोनापछि सङ्कटग्रस्त बनेको अर्थतन्त्र तङ्ग्रिने सम्भावनामाथि समेत चुनौती थपेको छ। मूल्यवृद्धि जस्तो चरम मारमा परेका जनताले यो बजेटबाट राहत पाउने भएका छैनन्। केवल यो पेट्रोलियम पदार्थमा लागिएको यो मूल्यलाई केही घटाउने बाहेक खासै गुलियो वचन सरकारले दिएको छैन। समग्रमा सबै थोक समेटिएको छ, तर कनिका छरे जस्तो भयो कि अलिक पपुलिस्ट भयो कि भन्ने खालका कुराहरू आइरहेका छन्। अन्त्यमा हामीले भन्नैपर्छ, बजेट जतिसुकै राम्रो भए पनि त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कार्यान्वयनको पक्ष हो। कार्यान्वयनको पक्ष कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।